भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत भएको पच्चिसौँ वर्ष पूरा भएको उपलक्ष्यमा कपिलवस्तु राष्ट्रिय मूर्तिकला कार्यशालाको आयोजना गरिएको छ कपिल वस्तुको ऐतिहासिक पुरातात्विक स्थल सगर हवा पुष तेइस गतेदेखि सुरु भएको प्रथम कपिलवस्तु राष्ट्रिय मूर्तिकला कार्यशाला सोमबार सकिएको हो लुम्बिनी विकास कोष मुख्य आयोजक कपिलवस्तु नगरपालिका नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान काठमाडौँ र पर्यटन डिभिजन कार्यालय लुम्बिनी प्रदेश रूपन्देही सहित स्थानीय संघ संस्थाहरूको आयोजनामा सम्पन्न पन्ध्र दिने कार्यशाला सोमबार समापन गरिएको हो राष्ट्रिय स्तरमा ख्याति प्राप्त प्राप्त पन्ध्रजना मूर्तिकार र सोही संख्याका सहयोगी मूर्तिकारहरूले सगर हवासँग सम्बन्धित विषयमा रहेर अठारवटा मूर्ति तयार पारेका छन् कार्यक्रममा कार्यशाला निर्देशक समितिका संयोजक एवं लुम्बिनी विकास कोषका कोषाध्यक्ष डुण्डीराज भट्टराई सिद्धिचरणले सगर हावाको पुरातात्विक स्थलको ऐतिहासिकता उजागर गर्न र यहाँको पर्यटन प्रवर्धनका लागि जनतासँग मिलेर पहिलोपटक नयाँ मोडेलमा काम गरेको बताउनुभयो यो कार्यक्रम मार्फत सगर हावाको ऐतिहासिकता पुरातात्विक महत्व र जगदीशपुर क्षेत्रको पर्यटन प्रवर्धनमा कोषे ढुङ्गा साबित हुने बताउनुभयो उहाँले कार्यशालाको देशभर प्रचार भएको बताउँदै यो कार्यक्रम सिङ्गो नेपाल र कपिल वस्तुवासीका लागि ठुलो उत्सव भएको बताउनु भयो कार्यशाला हो जसले यहाँ आउने पर्यटकहरूलाई सग्रवाको घटना र कपिल वस्तुको दुई एउटा समृद्ध राज्य चाहिँ कसरी पतन भयो भन्ने कुरा पनि देखाउँछ सँगसँगै बुद्धको शान्ति करुणा त्यो मुदिता उपेक्षा यी सम्पूर्ण हाम्रो चाहिँ दर्शन हो जुन बुद्ध बुद्ध दर्शन हो बुद्ध दर्शनको भावलाई पनि झल्काउँछ र त्यस हिसाबले त्यस्तो खालको यहाँ पार्क बनाउने किसिमले हामीले यो मूर्तिकला कार्यशाला गरेका हौँ यहाँ पन्ध्रजना देशभरका प्राप्त मूर्तिकारहरू यसमा सहभागी हुनुहुन्छ त्यत्तिकै पन्ध्रजना सहयोगी मूर्तिकारहरू नै सहभागी हुनुहुन्छ र उहाँहरूको सहभागितामा पन्ध्र दिने अभियानका साथ र जनताको पनि उत्साहपूर्ण सहभागिता एउटा उत्सवको रूपमा हामीले चाहिँ यो मूर्ति आज सम्पन्न गरेका छौँ आज यसको समापन समारोह हो यसै त्रिभुवन विश्वविद्यालय ललितकला क्याम्पस मूर्तिकला विभागीय प्रमुख उप प्राध्यापक नारेन्द्र प्रसाद भण्डारीले कपिलवस्तुमा सञ्चालित मूर्ति कार्यशाला प्राज्ञिक सांस्कृतिक र ऐतिहासिक काम भएको बताउनुभयो सर्जकहरूले निकै मेहनतका साथ सगर हवाको ऐतिहासिक र यहाँको कथालाई मूर्तिमा उतार्ने काम गरेको उहाँले बताउनुभयो ठाउँमा भएको जुन यही विषयवस्तुमा आधारित रहेर मैले यो तरबार र पिरिका राखेर रा चाहिँ प्रतिशोध नामक चाहिँ शीर्षकमा मूर्ति बनाएको छु यसमा जब बिडुडप मावला आइरहेको बेलामा त्यति बेला, बेला साक्यहरूको राज्यमा उहाँ चाहिँ माहौला आउनुभएको थियो त्यो आइरहेको बेलामा चाहिँ उहाँ आएर फर्कने क्रममा चाहिँ उहाँ दासी पुत्र भएको हुनाले त्यहाँका व्यक्तिहरूले जुन चाहिँ उहाँको आसन पखालिरहेको उहाँको बसेको ठाउँ पखालिरहेको दुधले पखालिरहेको जुन चाहिँ कथामा छ त्यही कुरालाई चाहिँ लिएर मैले जसरी उहाँको आसन जस्तै पिर्का बनाएको छु मैले त्यसमा चाहिँ दुध हालेर पखालिएको छ दुध हालेर पखाल्दाखेरि बिडुडपको तरबारमा चाहिँ त्यसको छिटा पऱ्यो दुधको छिटा रगत भएर देखियो त्यो सम्पूर्ण कथालाई चाहिँ सार वस्तुको रूपमा चाहिँ मैले देखाएको छु आ, यो क्षेत्र सारगवा क्षेत्र साह्रै नै ऐतिहासिक क्षेत्र भएको हुनाले संसारभरका बुद्ध धर्मावलम्बीहरू र अन्य धर्मावलम्बीहरूलाई पनि शान्तिको कामना गर्नको लागि मनमा शुद्ध शान्त भएर चाहिँ रहनको लागि यो क्षेत्रमा आउन र दृश्यावलोकन गर्नको लागि म आग्रह गर्दछु कार्यशालामा भएको मूर्तिकारहरूको खर्च लुम्बिनी विकास कोषका तर्फबाट नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान मार्फत भुक्तानीका लागि छब्बीस लाख पच्चीस हजारको चेक कार्यक्रममै प्रदान गरिएको छ प्राचीन कपिलवस्तु राज्यको पतनको मुख्य कारण मानिएको सगरहवामा हावामा शाक्यहरूको सामूहिक नरसम्हारको घटनालाई प्रस्तरमा उतार्नका लागि कार्यशाला गरिएको थियो सगरहवा हावा कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहावाबाट नौ किलोमिटर र तौली तौली तिलौराकोटबाट छ किलोमिटर उत्तरमा रहेको छ भने पूर्व पश्चिम राजमार्गको वनगाईबाट सात किलोमिटर तथा नेपालको दोस्रो पंक्षी आरक्ष जगदीशपुर तालको दक्षिणमा रहेको छ सगरवा तालको पश्चिम र दक्षिण भागमा साक्यहरूले आफ्नो वंशको सा नर सम्हार भएपछि उनीहरूको सम्झनामा संयौं स्तूपहरूको निर्माण गरेको चिनिया यात्री ह्यन साङ्गो यात्रा वृत्तान्तमा उल्लेख गरिएको पाइन्छ सन् अठार सय सन्तानब्बेमा डाक्टर फुरहरद्वारा गरिएको उत्खनन तथा अन्वेषणमा शाक्य सेनाहरूको सम्झनामा निर्माण गरिएका ठूलो वर्गकारका सत्रवटा स्तूप र धेरै संख्यामा साना स्तूप भेटिएको थियो